सत्य समाचार निष्पक्ष समाचार समाज पदल्ने हाम्रो अभियान नमस्कार यो फोन टाइम समाचार म चाहने सुरु गरौँ पेट्रोलियम पदार्थको भाव बढेको पेट्रोलियम पदार्थको फेरि भाव बढेको छ पेट्रोलियम पदार्थमा प्रति लिटर देखि बाह्र रुपियाँसम्म भाव बढेको नेपाल आयल निगमले आज बिहिबार राति बाह्र बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर आठ रुपियाँ मूल्य वृद्धि गरेको छ त्यस्तै डिजेल मट्टी तेलमा बाह्र बाह्र रुपियाँ बढाएको छ नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर एक सय अठहत्तर र डिजेल मटी तेलको एक सय पैसठ रुपियाँ पर्नेछ खाना पकाउने ग्यासको भाव यथावत रहेको आयल निगमले जनाएको छ यसअघि जेठ गते धार कर बराबर प्रति लिटर दस रुपियाँ पेट्रोल डिजेल र मट्टी तेलमा मूल्य समायोजन गरेको थियो ज्येष्ठ शुक्ल एकासी अर्थात निर्जला सनातन निर्माविलम्बी शुक्रबार तुलसीको दल जल बिउ राख्दैछन् निर्जला एकासीमा जल रहित पानी समेत नखाई उपवास बस्ने विधान वैष्णव ग्रन्थहरूमा उल्लेख छ ती ग्रन्थमा यो दिन गरिने स्नान उपवास र दानको महिमा उल्लेख छ निर्जला एक्कासीका दिन राखेको दलको बिरुवा एक महिनापछि अर्थात् अषाढ़ शुक्ल एक्कासीका दिन आँगनमा रहेको मछमा रोपिन्छ यसरी रोपिएको तुलसीलाई चार महिनासम्म पूजा गर्ने परम्परा छ यो अवधिलाई चतुर्स भनिन्छ यो मात्र नभई वर्षाभर पर्ने चौबिसवटै एकासीलाई विशेष गरी वैष्णव सम्प्रदायले विशेष पर्वका रूपमा मनाउँछ मुख्यमन्त्री लालबाबु रावतले प्रदेशको समृद्धि र विकासको लागि तीनै तहका सरकार बीच समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन् प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्र मधेस प्रदेशद्वारा महतरीको पर्दिवासमा आयोजित स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूको लागि अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री राउतले विकास गर्ने थलो स्थानीय तह नै रहेको हुनाले तिनै तह बीच समन्वय र सहकार्य आवश्यक रहेको बताए उनले भने मधेसलाई समृद्ध बनाउन गर्ने विकास निर्माणको कार्यहरू स्थानीय तह का गाउँ ठाउँमा गर्नुपर्दछ स्थानीय तह प्रदेश सरकार र सरकारले गर्ने विकास गर्नुपर्ने हुन्छ तहको समन्वय र सहकार्य बिना समृद्धि र विकास सम्भव छैन मुख्यमन्त्री राउतले स्थानीय सरकारहरूले ल्याउने विकास निर्माणको योजनाहरूमा काँधमा काँध मिलाएर अघि बढ्न प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गरे सरकार सञ्चालन तथा विकास निर्माणसँग सम्बन्धित विषयमा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले स्थानीय तहका नवनिर्वाचित प्रतिनिधिहरूलाई कानून प्रक्रियाहरू बारे अवगत हुन आग्रह समेत गरे धनसाको श्रिरेश्वरनाथ नगरपालिकाले विभिन्न सात किसिमका सिफारिश निशुल्क गरेको छ नागरिकता जन्म दर्ता विवाह दर्ता मृत्यु दर्ता बसाई सराई घर बाटो र चार किल्ला प्रमाणित सिफारिस निशुल्क गरेको हो नवनिर्वाचित मेयर सुखदेव यादवले नगरपालिकाको दसवटै वडालाई पत्राचार गर्दै ती सिफारिस निशुल्क गर्ने निर्देशन दिएका हुन् यस्तै गर्भवती ज्येष्ठ नागरिक र अपाङ्गता भएका लागि धनुषा जिल्लाभित्रका स्वास्थ्य संस्था र अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने निर्णय पनि नगरपालिकाले गरेको छ ती निर्णयहरू कार्यपालिकाको बैठकमा अनुमोदन हुने गरियो निर्णय गरेको मेयर यादवले बताए नेकपा एमालेबाट मेयरमा निर्वाचित भएका यादवले विभिन्न सिपारी शुल्क र एम्बुलेन्स सेवा निशुल्क गर्ने घोषणा गरेका थिए बैठकले दुई विधायकलाई स्वीकृत गरेको छ शुक्रबार गरे। बसेको बैठकले यौन हिंसा विरूद्धका केही एनलाई संशोधन गर्ने विधेयक दुई हजार उनासी र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक दुई हजार उनासीलाई सर्वसम्मतिले स्वीकृत गर्दै दफा दफाबार छलफलका लागि समितिमा पछाएको छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले प्रतिनिधि सभामा यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधायक दुई हजार उनासी र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधायक दुई हजार उनासी दफावार छलफलका लागि समितिमा पठायोस् भने प्रस्तावलाई बैठकले सर्वसम्मत स्वीकृति गरी पारित गर्दै स्वीकृत गरेको हो अब ती दुई विधायकमाथि सम्बन्धित समितिमा दफावार छलफल हुनेछ संसदीय समितिमा दफावर छलफल भएपछि सो संशोधन विधायक पूर्ण प्रतिनिधि सभामा पठाउनेछ समितिको प्रतिवेदन सहितको सो विधेयक प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउनेछ संघीय संसदको दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गरेर रा कार्यान्वयनमा ल्याउने संवैधानिक व्यवस्था छ प्रतिनिधि सभा सदस्य गिरिराजमणि पोखरेलले महतरी र सर्लाही जिल्लामा मिटर ब्याज ब्याजीहरूले स्थानीयलाई ठगी गरिरहेको उल्लेख गर्दै मिटर ब्याजीहरूलाई कारवाहीको माग गरेका छन् प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय माग गरी बोल्दै सांसद पोखरेलले अपराधको सूचीमा मिटर ब्याजीलाई पनि सामेल गरेको उल्लेख गर्दै यसको लागि कानुन प्रहरी प्रशासन र अदालत सबै तयार भइसकेको तर सरकारको ध्यान आकर्षण गराएका हुन् उनले मिटर ब्याज विरुद्धको आन्दोलनलाई राष्ट्रिय विषय बनाउने सर्लाइका दाचा राजवाग्लेको प्रतिगमन विरोधी आन्दोलनको क्रममा रहस्यमय मृत्यु भएको र सरकारले राम्रोसँग अनुसन्धान नगरेको भन्दै उच्च स्तरीय अनुसन्धान गर्न समेत माग गरे पछिल्लो समय कतै बिरा मिटर ब्याज र कतै धुकुटी खेल जस्ता क्रियाकलाप बढेको र यसबाट देखिएका नकारात्मक परिणामका घटनाहरू सार्वजनिक हुन थालेका छन् नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाली गृह मन्त्रालयका हाकिम का पत्नीहरू नै मिटर ब्याज असुलीमा संलग्न रहेको र नकली सुराकी बनाएर कमिसन लिइरहेको आरोप लगाएका छन् शुक्रबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक दुई हजार उनासी अन्तर्गतको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद सुवालले यस्तो आरोप लगाएका हुन् उनले कतिपय पदाधिकारीहरूले स्वक्य सचिव र भन्स भान्सै समेत आफन्त राखेर मिटर को रकम गोजी राखेको राखे पनि राखेको भी पनि विभिन्न समाचार माध्यममा आइरहेको भन्दै आपत्ति जनाए सांसद सोवालले मिटर ब्याज नियन्त्रण गर्ने सरकारको बजेट वक्तव्यमा उल्लेख भए पनि कानुन हातमा लिन सक्नेहरू नै यसको नियन्त्रणमा बाधक देखिएको दावी गरे उनले भने बजेट वक्तव्यमा मिटर ब्याज नियन्त्रण गर्ने उल्लेख छ तर गृह प्रशासनका हाकिमहरूका श्रीमती आफन्त र सल्लाहकारहरू मिटर ब्याजमा संलग्न भएको र नकली सुराकी बनाएर कमिसन लिइरहेको कतिपय पदाधिकारीहरूले आफन्तहरूलाई नै सोक्य सचिव र रा भान्सी राखेर रकम रा गोजीमा राखेको समाचार पनि छ यस्ता गलत काम त कानुन हात लिन सक्नेहरूले गरेको देख्यो नि सांसद सुवालले मुक्लुकलाई ऋणमा डुबाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको पनि दोहराए प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य प्रसाद पाठकले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको सम्बन्धमा संसदमा जानकारी दिन आग्रह गरेका छन् प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय माग गरी बोल्दै सांसद पाठकले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका नेताले नै आशंका गरिरहेको उल्लेख गर्दै सो भ्रमणको सम्बन्धमा संसदमा जानकारी दिन आग्रह गरे उनले नेपाललाई सैन्य गठबन्धनमा प्रवेश गराइन् गराइने हो कि भने आशंकाहरू उब्जिएको समेत बताए उनले राष्ट्रिय स्वाधीनता र नेपालको सार्वभौम सत्तासँग जोडिएको विषय भएकाले प्रधानमन्त्रीले संसदबाट आम जनतालाई जवाब दिनुपर्ने उनको भनाइ छ नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्ने भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु हो पश्चिमा सेनाहरू उ... नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछि गरेसके पछाडि भित्रै गम्भीर प्रकृतिका षड्यन्त्र त भएका छैनन् भनेर हामी आसाध्यै चिन्तित भएको पनि उनले बताए उनले भने मलाई लाग्छ देश पनि चिन्तामा छ यस्तो अवस्थामा यो गम्भीर विषय हो नेपालले अमेरिकी परियोजना एमसिसी अनुमोदन गरेसँगै नेपालमा अमेरिकी सेना नेपाल आउने हो कि भने केही नेता र जनताको चासो र चिन्ताको विषय बनेको छ अर्थमन्त्री जनार्दन देश दे। शर्माले देशको आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ आज शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई हजार छिहत्तरमाथि छलफलमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो उहाँले सरकारले देशलाई सन् दुई हजार छब्बिससम्म कम्म विकसितबाट विकासमुखमा यस्तो रोन्ती गर्ने लक्ष्य राखेकाले त्यसका लागि अर्ब रुपैयाँ लगानी गर्नुपर्ने भएको बताउनुभयो उहाँले भन्नुभयो कम विकसित देशलाई यस्तो रोन्ती गर्न अर्ब रुपैयाँको लगानी गर्न आवश्यक छ अहिले बजेटमा छुट्ने पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल गर्न सक्दैनौँ हामीले दुई हजार छब्बिससम्ममा यस्तो रोन्ती गर्ने लक्ष्य राखेका छौँ त्यो लक्ष्य पुरा गर्नका लागि सरकारलाई ऋण लिन आवश्यक छ उत्पादन मुलुक नभएर सामान्य परियोजनाहरूमा ऋण लिने र खर्च गर्ने परियो परि परिपाटीलाई हामीले बदल्नु पर्छ अहिले नेपालको आन्तरिक ऋण आठ खर्ब त्रिसठी अर्ब र बाह्य ऋण नौ खर्ब पचासी अर्ब रुपैयाँ रहेको छ यो वर्ष नै सरकारले चालिसदेखि पैँतालिस अर्ब रुपैयाँ ऋण भुक्तानी गर्दैछ कार्यक्रममा अर्थ सचिव मधुकम मधु कुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनुभयो त्यसका लागि मन्त्रालय आवश्यक नीतिहरू बनाउने तयारीमा रहेको उहाँको भनाइ छ सचिव मरासिनीले अहिले प्रदेश सरकारले समेत आन्तरिक ऋण लिन सक्ने व्यवस्था भएकाले त्यसको समेत व्यवस्थापन गर्नु परेको बताउनुभयो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तुरन्तै फिर्ता लिन माग गरेको छ आज अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेले विज्ञप्ति निकालेर जनताको डाँड सेक्ने गरी पेट्रोलियम पदार्थमा पटक पटक गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकार आय निगम र सम्बन्धित निकायसँग माग गरेका छन् जनतालाई राहत दिनुको सट्टा पटक पटक मूल्य वृद्धि गर्दै प्रधानमन्त्री शेरबहादुर बहादुर नेतृत्वको सरकार जनताप्रति गहिरो जिम्मेवार बनेको अखिल क्रान्तिकारीको आरोप छ साथै अहिलेको सरकार दैनिक वस्तु तथा सेवाको मूल्य बढेको प्रति गैर जिम्मेवार बनेको भन्दै अखिल क्रान्तिकारीले सरकारले माफियाहरूको संरक्षण तथा नेतृत्व गर्नेमै गर्नेमैन रहेको आरोप लगाएको छ सरकारले हत्तै पिछे निरन्तर इन्धनको मूल्य बढाउँदै बढाउँदा दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य पनि बढेको भन्दै सर्वसाधारण नेपाली जनतालाई जीवन धानै मुस्किल बन्दै गएको विज्ञप्तिमा उल्लेख छ अखिल क्रान्तिकारीले विद्यमान व्यथित भ्रष्टाचार महगी लगायत वर्तमान संसदीय व्यवस्थापन व्यवस्था विरुद्ध समय सशक्त रूपमा सङ्घर्षको मैदान उत्रन सबैलाई अनुरोध गरेको छ सरकारले गत रातीदेखि लागू हुने गरी पेट्रोल डिजेल र मटीतेलको मूल्य बढ़ाएको छ पेट्रोलमा प्रति लिटर आठ रुपियाँले बढाएर एक सय अठहत्तर रुपियाँ डिजल र मटीतेलमा प्रति लिटर बाह्र रुपियाँ बढाएर एक सय पेसठ रुपियाँ प्रति लिटर पुर्याएको छ आर्थिक समाचार पेट्रोल र डिजेलको मूल्य बढ्न सक्छ रुसले भारतलाई सस्तोमा कच्चा तेल दिन अस्वीकार गरेको छ भारतका दुई सरकारी तेल कम्पनी भारत पेट्रोलियम कर्पोरेसन बिपिसिएल र हिन्दुस्तान पेट्रोलियम ए एचपिसिएल बिच तेल खरिद खरिदका लागि रुसी कम्पनी रोजनेफ्टसँग केही दिनदेखि वार्ता भएको थियो जुन असफल भएका कारण अब नेपालमा आउने पेट्रोल र को मूल्य बढ्न सक्ने अनुमान गरिएको छ समाचार एजेन्सी रेटर्सले यस सम्बन्धमा एक रिपोर्ट प्रकाशित गरेको छ बाहेक कच्चा तेलको मूल्य तेह्र शताकै उच्च बिन्दुमा पुगेको छ र डलरको तुलनामा रुपैयाँ पनि अब मूल्यन भइरहेको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेसँगै देशमा पेट्रोल र डिजेलको मूल्यमा प्रत्यक्ष असर परेको छ बिहिबार ब्रेन्ड कच्चा तेल प्रति ब्यारल एक सय चौबिस डलरको नजिक पुगेको छ यो तेह्र हप्ताको उच्च स्तर हो कच्चा तेलको भाव बढेपछि तेल कम्पनीहरूले ठुलो नोक्सानी बेहोर्न पर्ने र बढ्दो घटा कम गर्न देशका जनतामा भार थप्न सकिन्छ यो भार पेट्रोल र डिजलको मूल्य वृद्धिमा प्रतिबिम्बित हुनेछ यस्तो अवस्थामा भारतले रुसबाट सस्तो कच्चा तेल नपाएका खण्डमा पेट्रोल र डिजेलको मूल्य बढ्ने लगभग निश्चित छ अहिले इन्डियन आयलले मात्रै रुसी कम्पनीसँग सस्तो कच्चा तेलको लागि छ महिनाको सम्झौता गर्न सकेको छ सम्झौता अनुसार इन्डियन आयलले रुसी तेल कम्पनीबाट हरेक महिना साठी लाख ब्यारल तेल किन्न सक्नेछ यससँगै तिस लाख ब्यारल थप तेल खरीद गर्ने विकल्प पनि छ आइओसीसँगको सम्झौताले कारोबारको समयमा उपलब्ध भुक्तानी प्रणालीको आधारमा रुपैया डलर र युरो जस्ता सबै प्रमुख मुद्राहरूमा भुक्तानीहरू समावेश गर्दछ भारतले रुसबाट युर ग्रेडको तेल खरिद गर्छ तर आइओसीले सोकोमा सोकोल ग्रेड र इएसपिओ e मिश्रणलाई पनि आफ्नो सम्झौतामा समावेश गरेको छ भारतसँग सम्झौता रद्द हुनुले रुसले पश्चिमी प्रतिबन्धको बढ्दो दबावको बावजुद पनि आफ्नो तेल निर्यात जारी राख्न सफल भएको सङ्केत गर्छ स्रोतका अनुसार रोजनेप्टले एभरेस्ट इनर्जी कोरल इनर्जी ब्ल्याट्रिक्स र सन्डाइज जस्ता व्यापारिक फर्म फामार्फत कच्चा तेल बजारमा ल्याइरहेको छ भारतको झारखण्डमा सामूहिक बलात्कार गरेको आरोपमा दुई युवकलाई जिउँदै जलाएको छ झारखण्डको गुम लामा बुधबार नाबालिग नबालिगलाई सामूहिक बलात्कार गरेको आरोप लागेको दुई जनालाई जिउँदै जलाएको छ घटना भएको थाहा भएपछि स्थानीय बासिन्दाले मोटरसाइकल सहित ती युवालाई मचितेल छर्किएर जलाएका हुन् जसमध्ये एकजनाको मृत्यु भएको छ भने अर्को गम्भीर घाइते भएको भारतीय समाचार सञ्चार माध्यमहरूले जनाएका छन् मृत्यु हुनेमा सुनिल उराव रहेका छन् भने घाइते हुनेमा आशिष उराव रहेका छन् गम्भीर घाइते आशिषको अस्पतालमा उपचार भइरहेको छ घटनापछि गाउँ तनावग्रस्त बनेको छ भने गाउँमा बाक्लो रूपमा प्रहरी परिचालन गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् प्रहरीले बिहिबार बिहान गाउँका अधिकांशलाई सोधपुछ गरेको थियो प्रजातान्त्रिक का गणतन्त्र काङ्गोको प... मध्य क्षेत्रको हिराखानीमा पहिरो जाँदा पुरिएर चालिसभन्दा बढी मानिसहरूको मृत्यु भएको छ कासाई प्रान्तीय सरकारका आन्तरिक मन्त्री आलेन सिसुङ चिसुङ नतुङबाले सम्बा सहरमा भएको घटनाको हुता हात बारे संचारलाई जानकारी गरेका छन् उनले मृतकहरूलाई खाने भित्रबाट निकाल्ने क्रम जारी रहेको बताए पीड़ितहरू सबै हिराखानीमा काम गर्न श्रमिक रहेको ती अधिकारीले बताए पहिरोले करिब चालिसवटा खाजललाई छ युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेन्स्कीका एक वरिष्ठ सहयोगीले दैनिक दुई सेको हराहारीमा आफ्ना सैनिक मारिरहेको बताएका छन् जेन्स्कीका वरिष्ठ सहयोगी मिखाइलो पोदोलियाले रुसी सेना विरुद्ध अग्रपन्थीमा लडिरहेका मध्ये दैनिक एक सयदेखि दुई सय सैनिक मरिरहेको दावी गरेका हुन् यसअघि युक्रेनी रक्षा मन्त्री दैनिक झण्डै एक सय सैनिक मारिरहेको मरिरहेको र पाँच सय भन्दा बढी घाइते भइरहेको बताएका थिए पोदोलिया युक्रेनको पूर्वी जोन बास क्षेत्रमा युद्ध जारी रहेको र रुसको सामना गरिरहन सय पश्चिमी मिसाइलको आवश्यकता पर्ने बताए जेन्सकीका सहयोग पेट्रो पोदोलियाले रुसले परमाणु सबै जसो शक्तिशाली हतियार प्रयोग गरिरहेको भन्दै ती हतियारको सामना गर्न युक्रेनलाई पश्चिम देशले ठुलो क्षमताको हतियार दिनुपर्ने बताए बिबिसीसँगको कुराकानीमा उनले किब मस्कोसँग फेरि शान्तिवार्ताको लागि तयार नरहेको बताए क्ली रुसी सेना फिर्ता नभएसम्म शान्ति वार्ताको कुनै औचित्य नहुने भन्दै अब वार्ताको लागि आफूहरूको कुनै पहल नरहने उनको भनाइ छ जोनबास क्षेत्रमा युक्रेनी सैनिकले लगातार रुसी मिसाइल र रकेटको सामना गरिरहेको छ आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टू अन्तर्गत त्रिगुणात्मक सिरिजको पहिलो खेलमा नेपाल उम्यानसँग पराजित भएको छ स्थित मोसा क्रिकेट मैदानमा शुक्रबार बिहान सकिएको खेलमा नेपाल ओमानसँग तेह्र रनले पराजित भएको हो ओमानले दिएको दुई सय बाह्र रनको लक्ष्य पछ्याएको नेपाल उन्पचास ओभर चार बलमा अल आउट हुँदै एक सय अन्ठानब्बे रनमा समेट्यो हारसँगै नेपाल तेह्र खेलमा बाह्र अङ्क जोडेर छैठौं स्थानमा रहेको छ ओमान तैतिस खेलमा ब्यालिस अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ अब नेपालले दोस्रो खेलमा अमेरिका विरुद्ध शनिबार खेल्नेछ नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन चौध र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन पन्ध्रमा खेल्ने तालिका रहेको छ अहिलेको लागि टाइम समाचार यति नै हेर्दै टेलिभिजन नमस्कार